हामीले अब लगइन पेज पनि बनाइसक्यौँ। अब हामी लगआउट पेज पनि बनाइसक्यौँ। अब चाहिँ हामी साइन अप पेज बनाउने छु। फर्स्ट अफ अल अब हामीले चाहिँ साइन अप पेज बनाउनलाई चाहिँ हामीले अब अलिकति यसमा चाहिँ अलिकति केही कुराहरू अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ है। हामीले चाहिँ अब हाम्रो नयाँ साइन अप पेज बनाउने छौँ है, नयाँ युजरहरूको लागि रजिस्टर गर्नको लागि। अब यो चाहिँ यसलाई चाहिँ हामीलाई चाहिँ ज्याङ्गोले एउटा फर्म क्लास भनेर एउटा युजर क्रिएसन फर्म भनेर एउटा हामीलाई डिफल्ट फर्म हामीले दिन्छ है। त्यो चाहिँ हाम्रो तीनटा कुराहरूले आएको हुन्छ बेसिकल्ली। हामीले एउटा यदि हामीले युजर क्रिएसन फर्म हामीले ज्याङ्गोले दिएको बिल्ट इन फर्म हामीले युज गर्नलाई युजर क्रिएसन फर्म भन्ने हुन्छ, त्यो चाहिँ हामीले युज गर्नलाई भनेपछि त्यसले चाहिँ बेसिकल्ली हामीलाई तीनवटा कुराहरू दिन्छ, तीनवटा फिल्डहरू दिन्छ, युजर नेम, पासवर्ड 1 एन्ड पासवर्ड 2 भनेर है। हामीसँग अब धेरै तरिकाहरू हुन्छ हाम्रो कोडहरूलाई अर्गनाइज गर्ने अनि हामीले आफ्नो युआरएलहरूलाई स्ट्रक्चर गर्ने है। अब युजर अथेन्टिकेसन सिस्टमहरूलाई हामीले स्ट्रक्चर गर्ने। अब हामीले चाहिँ यहाँ चाहिँ एउटा एकाउन्ट्स नामको एउटा एप बनाउने छौँ फर्स्ट अफ अल है। त्यो एकाउन्ट्स नामको बनाउनलाई अब हामीले हाम्रो चाहिँ विन्डो पावरसेल नै मैले युज गर्छु आफ्नो कमान्डहरू दिनलाई बेसिकल्ली। अब यसको लागि चाहिँ मैले एउटा कमान्ड दिनेछु है, पाइथन manage.py है। अनि त्यसपछि start एकाउन्ट्स भनेर दिए एउटा मैले चाहिँ यसमा है। दिइसकेपछि यसले चाहिँ हामीलाई लागि एउटा एप क्रिएट गरिदिइसक्यो। अब यसलाई चाहिँ मैले फर्स्ट काम चाहिँ अब हामी चाहिँ आफ्नो ट्र्याकमा जानुपर्ने हुन्छ। फर्स्ट काम चाहिँ अब यसलाई हामीले यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ आफ्नो इन्स्टल एपमा। त्यो काम चाहिँ मैले यसमा गर्नेछु फर्स्टमा है। यसमा चाहिँ मैले के गराएँ, accounts.apps.ts.config यदि गरेर हामीले यसमा रजिस्टर गऱ्यौँ। यदि रजिस्टर गरिसक्यौँ भनेपछि अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अब प्रोजेक्ट लेभलको युआरएलमा गएर हामीलाई यसलाई फर्स्टमा इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म यसको युआरएल्समा जानेछु। यसको युआरएल्समा गएर मैले चाहिँ यहाँ एउटा इन्क्लुड गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ मैले के दिन्छु, एकाउन्ट्स भनेर दिन्छु, एकाउन्ट्स है। एकाउन्ट्स दिनेछु। एउटा एकाउन्ट्स दिइसकेपछि चाहिँ अब यो हामीले एउटा एकाउन्ट्स भनेर बनाएको छौँ भर्खर अहिले। एकाउन्ट्स छुटेछ, accounts.url यो चाहिँ भयो है। यहाँ चाहिँ कमा दिन चाहिँ नभुल्ने, नत्र त्यसले फेरि अलि इरर हामीलाई जेनेरेट गरिदिन्छ। यो लास्टमा चाहिँ युज नगर्दा पनि भइहाल्यो। यति गरिसकेपछि अब हामीले चाहिँ यसमा एउटा यो चाहिँ युज गऱ्यौँ है, एउटा एकाउन्ट्स भन्ने युआरएल दिइसक्यौँ। अब यति दिइसकेपछि चाहिँ हामीले अब एउटा के बनाउनु पर्ने हुन्छ, एकाउन्ट्समा गएर हामीले एउटा urls.py भनेर एउटा urls.py बनाउनु पर्ने हुन्छ बेसिकल्ली है। त्यसमा चाहिँ हाम्रो बनेर आएको हुँदैन फर्स्ट अफ अलमा, त्यही भएर चाहिँ मैले यसमा चाहिँ एउटा urls.py भनेर एउटा फाइल्स बनाउँछु। त्यहाँ चाहिँ हामीले पाथहरू दिनेछौँ। यदि दिइसकेपछि के गर्नुपर्ने हुन्छ, फ्रम django.urls import path। यता इम्पोर्ट गरिसकेपछि पाथलाई इम्पोर्ट गरिसकेपछि चाहिँ अब युआरएल प्याटर्न भन्छ, प्याटर्न्स लिनेछौँ है। युआरएल प्याटर्नमा चाहिँ हाम्रो के हुन्छ, एउटा पाथ दिनुपर्ने हुन्छ। त्यो पाथ चाहिँ हाम्रो के हुनेछ, अब हामीले यसमा पाथ चाहिँ हामीले एउटा चाहिँ मैले पाथ दिनेछु केसको लागि, साइनअपको लागि। अब हामीले साइनअप पेज बनाइरहेछौँ त साइनअपको लागि दिनु पऱ्यो। साइनअपको लागि एउटा पाथ भयो यो है। यो भइसकेपछि चाहिँ अब एउटा हामीले यहाँ भ्युजहरू क्रिएट गर्नुपर्छ फर्स्ट। अब हामीले भ्युज त हामीले क्रिएट गरेकै छैनौँ, बट मैले चाहिँ एउटा यहाँ आफै फर्स्ट अफ अल अहिले नै हामीले एउटा इम्पोर्ट गर्नेछौँ, पछि त्यहाँ क्रिएट गर्नेछौँ। फ्रम .भ्युज है, भ्युज के गर्नेछौँ, इम्पोर्ट मैले साइन अफ भ्यू भनेर मैले त्यहाँ क्रिएट गर्नेछु अहिले। साइन अप भ्यूलाई मैले हामीले इम्पोर्ट गऱ्यौँ। इम्पोर्ट गरिसक्यौँ भनेपछि चाहिँ अब चाहिँ हामीले यसमा दिनेछौँ है, साइन अप भ्यू डट एज अन्डरस्कोर भ्युज है, भ्युज गर्नेछौँ। यति गरिसकेपछि चाहिँ यहाँ नेम पनि दिनुपर्ने हुन्छ। नेम चाहिँ मैले के दिन्छु, साइन अप। यति गरिसकेपछि यो चाहिँ हाम्रो एउटा
युआरएल हामीले दिइसक्यौँ। यदि गरिसकेपछि अब चाहिँ हामीले मेनली अब हामीले के गर्नुपर्ने हुन्छ, हामीले बिल्ट इन फर्म युज गर्नेछौँ, जसलाई हामी युजर क्रिएसन फर्म भन्छौँ है। त्यसबाट हामीले क्रिएट भ्यू गर्नेछौँ। यसले चाहिँ हामीलाई इरर देखाइरहेको छ, किनभने हाम्रो भ्यू चाहिँ क्रिएट भएको छैन, त्यही भएर नै यसले इरर देखाइरहेको। अब यदि यसको लागि बेस्ट काम, फर्स्ट काम भनेको चाहिँ यसलाई चाहिँ रिमुभ हानिदिउँ है। यसको कामै छैन, त्यसलाई हामी युजै गर्दैनौँ भने चाहिँ त्यसलाई ल्याउनुको कुनै जरुरत पनि छैन है। फरम Django डट contrib डट auth डट फर्म्सबाट हामीले के ल्याउँछ, इम्पोर्ट गर्नेछौँ। इम्पोर्ट युजर क्रिएसन फर्म भन्छ है। युजर क्रिएसन फर्म ल्याइसकेपछि फेरि हामीले के गर्नेछौँ, फरम Django डट URLsबाट है। अहिले चाहिँ मैले युज गरिरहेको छु यहाँ। अहिले मैले पछि चाहिँ यसको एक्सप्लेन गर्नेछु है, यो के हो भन्ने कुरा। इम्पोर्ट के गर्नेछौँ हामीले, रिभर्स लेजी भनेर एउटा रिभर्स लेजीलाई मैले इम्पोर्ट गर्नेछु। अनि अर्को एउटा कुरा पनि मैले इम्पोर्ट गर्नेछु, फ्रम Django डट भ्युजबाट हामीले के इम्पोर्ट गर्नेछौँ, इम्पोर्ट हामीले त्यसबाट जेनेरिक भनेर इम्पोर्ट गर्नेछौँ। अब यो चाहिँ मैले फर्स्टमा एउटा क्लास क्रिएट गर्नेछु। क्लास चाहिँ हाम्रो त्यही हो, साइन अप भ्यू हामीले उता पठाएको साइन अप BIEW भन्छ है। साइन अप भ्यूलाई हामीले उता पठाएको। अब हामीले जेनेरिक डट क्रिएसन भ्यू भन्छ यसलाई, क्रिएसन भ्यू हामीले यसमा युज गर्छौँ। इन्डेन्टेसन दिनु भुलेछु, इन्डेन्टेसन है, इन्डेन्टेसन दिने। अनि त्यसपछि फर्मको क्लास क्लास है। फर्मको क्लास चाहिँ हाम्रो के हुन्छ, यो कुन टाइपको हो, युजर क्रिएसन फर्म हामीले त्यहाँ लिइरहेछौँ, युजर क्रिएसन फर्म हो यो। भइसकेपछि सक्सेस युआरएल किन हो, सक्सेस युआरएल भनेको के हो, सक्सेस हुने भयो भने के हुन्छ, रिभर्स लेजी हुन्छ। रिभर्स लेजीले के गर्छ, लगइनमा लग्ने काम गर्छ। लगइन है, लगइन गऱ्यौँ। अब लगइन गरिसकेपछि यसमा टेम्प्लेटको नेम पनि दिनु पऱ्यो। टेम्प्लेटको नेम चाहिँ के हो, साइनअप डट HTML भन्छ। यति काम गरिसकेपछि अब म चाहिँ यसको बारेमा केही अलिकति भन्नेछु। फर्स्टमा चाहिँ हामीले अब यसमा के गर्यौँ, एउटा हामीले जेनेरिक क्लास बेस्ड भ्यू बनायौँ एउटा है, जेनेरिक क्लास बेस्ड भ्यू बनायौँ। अनि यसमा चाहिँ हामीले फर्स्ट अफ अल हामीले युजर क्रिएसन फर्मलाई हामीले युज गऱ्यौँ, बट अझै यसको हामीले चाहिँ फर्म चाहिँ अझै साइनअप डट HTML हामीले बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ यहाँ एउटा रिभर्स लेजी भनेर एउटा रिडाइरेक्ट गर्नलाई हामीले युज गरिरहेछौँ। यो रिभर्स डाइरेक्ट हामीले युज गर्नुको मेन उद्देश्य भनेको चाहिँ यसले चाहिँ युजरलाई लगइन पेजमा रिडाइरेक्ट गरोस्। यदि हामीले साइनअप गऱ्यौँ भने चाहिँ त्यसले लगइन पेजमा आफै अलरेडी नै, यदि हामीले एउटा साइनअप गऱ्यौँ भनेपछि उसले चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, लगइनतिर हामीलाई लाग्नुपर्ने हुन्छ, लगइन पेजमा हामीले लाग्नुपर्ने हुन्छ है, यदि सक्सेसफुल रजिस्ट्रेसन भयो भने। अनि त्यस पछाडि हामीले यसमा अब मेनली अब हामीले रिभर्सले पनि हाम्रो काम चाहिँ त्यही नै गर्ने हो। हामीले रिभर्सले पनि गर्ने काम चाहिँ त्यही नै हो, बट हामीले यहाँ रिभर्स युज नगरेर हामीले रिभर्स लेजी मेनली युज गर्नुको कारण के हो भनेपछि यो चाहिँ हाम्रो के हो भनेपछि यसले चाहिँ अल जेनेरिक क्लास बेस्ड भ्यूहरूलाई यसले युआरएल्सहरूलाई यसले इम्पोर्ट गरेको हुन्छ यो फाइलमा है। यसले चाहिँ के गरे हुन्छ भने बेसिकल्ली यसले के भन्छ, अल जेनेरिक क्लास बेस्ड भ्यू युआरएल्स आर नट लोडेड व्हेन द फाइल इज इम्पोर्टेड है। यसले फाइललाई यदि इम्पोर्ट गर्यो भने चाहिँ यसले सबै अल युआरएल्सहरूलाई लोडेड गर्दैन, सबै भ्युजहरूलाई लोडेड गर्दैन। जब यसलाई हामीले युज गर्नेछौँ तब नै बल्ल यसले युज गर्छ। यो त्यसैले नै हामीले यहाँ रिभर्स लेजी युज गरे हो। यदि हामीले यसको ठाउँमा चाहिँ हामीले रिभर्स युज गरेको भए चाहिँ यसले अलरेडी नै त्यसलाई के गरेर आउँथ्यो, एभाइलेबल गराइदिइसकिन्थ्यो हामीलाई है। त्यसैले नै हामीले यहाँ रिभर्स लेजी गरे हो। अब यति गरिसकेपछि हाम्रो मेन काम भनेको साइनअप डट HTML बनाउने हो। अब यता चाहिँ अलिकति सेभ गरौँ त, खै साइनअप एज भ्यू, साइनअप भ्यू अझै पनि किन इरर देखाइरहेको छ यहाँ। भ्युज है, साइनअप भ्युज Ctrl+C, यसलाई चाहिँ हामीले यहाँ चाहिँ युज गरे हो है। Ctrl+V,
अनि यसको ठाउँमा पनि त्यसलाई पनि पेस्ट गर्नेछु कन्ट्रोल बी। यसले चाहिँ हामीलाई अझै पनि हिरो देखाइरहेको छ। त्यसलाई अहिले चाहिँ हामीले एकछिन पछाडि त्यसलाई हेरौँला। फरम डट भ्यू चाहिँ यसको भ्युजबाट नै इम्पोर्ट गरेर यसले यो चाहिँ ठिक छ सनलाई है। अब एकछिन पछाडि हामीले यसलाई गरौँला। फर्स्ट काम चाहिँ हाम्रो के हो, हामीले एचटिएमएल अब क्रिएट गर्नुपर्ने हुन्छ। टेम्प्लेट्समा जान्छु म। टेम्प्लेट्समा गएर टेम्प्लेट्समा गएर चाहिँ मैले एउटा साइनअप डट एचटिएमएल भनेर बनाउने छु। यसमा चाहिँ मैले साइनअप डट एचटिएमएल गराएँ है। साइनअप डट एचटिएमएल बनाइसकेपछि चाहिँ फर्स्ट काम चाहिँ हाम्रो एक्सटेन्ड नै गर्ने हो। % है एक्सटेन्डिएस एक्सटेन्ड्स यसले के गर्छ, बेस डट एचटिएमएललाई यसले लिन्छ है, एक्सटेन्ड गर्छ। एक्सटेन्ड गरिसकेपछि हामीले यसमा चाहिँ हामीले अब ओभरराइड गर्नलाई हामीले ब्लक कन्टेन्टहरू युज गर्छौँ। BLOCK ब्लक कन्टेन्ट युज गरिसकेपछि चाहिँ एनी ब्लक कन्टेन्ट पनि भयो। यसलाई यसमा चाहिँ हामीले ओभरराइड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले S2 युज गर्छु। S2 युज गरेर मैले यसमा चाहिँ के गर्छु, साइनअप दिनेछु। साइनअप भयो। साइनअप दिइसकेपछि चाहिँ मैले एउटा के गर्नेछु, फर्म सिम्पली फर्म क्रिएट गर्नेछु। फर्म क्रिएट गरिसकेपछि फर्ममा चाहिँ मेथड दिनेछु। मेथड चाहिँ हाम्रो जहिले पनि के हुन्छ, पोस्ट नै हुन्छ है। पोस्ट मेथड हुनेछ। पोस्ट मेथड युज गरिसकेपछि हामीले यहाँ CSRF टोकन दिनुपर्ने हुन्छ। CSRF टोकन दिइसकेपछि चाहिँ यसमा हामीले के गर्नुपर्ने हुन्छ, फर्म डट एज अंडरस्कोर पी है। यो दिइसकेपछि अब के भने हामीले यहाँ बटन युज गर्नुपर्ने हुन्छ। के भन्छ चाहिँ हामीले इनपुट ट्याग युज गर्नुपर्ने हुन्छ। म चाहिँ बटन युज गरिरहेको छु। बटन दिइसकेपछि चाहिँ यसमा के हुन्छ, लगआउट साइन अप भनेर लेख्नुपर्ने हुन्छ। साइन अप है। यसमा चाहिँ अब हामीले एउटा कुरा गर्नेछौँ, भ्यालु दिनेछौँ। भ्यालु चाहिँ जहिले पनि हाम्रो के हुन्छ, सबमिट हुन्छ है। यति भइसकेपछि चाहिँ अब हाम्रो बेसिकली काम सकिएको छ। अब यो चाहिँ हाम्रो अब सिमिलर हो, जति पनि हामीले टेम्प्लेटहरू क्रिएट गर्छौँ यही नै दोहोरिराख्ने हो। अलिकति केही कुराहरू चाहिँ चेन्ज हुने हो, नत्र चाहिँ सबै कुराहरू चाहिँ उही नै हो। अब चाहिँ हामी फेमिलर पनि हुन थाल्यौँ होला है। अब यति गरिसकेपछि चाहिँ अब मैले चाहिँ अब ब्राउजरलाई एकचोटि रिलोड गर्नेछु है। मेरो पहिला म हेर्नेछु आफ्नो यो काम गरिरहेछ कि छैन, सर्भरले छैन भने सर्भर मैले ओपन गर्छु। यहाँ चाहिँ मेरो इरर देखाइरहेछ यसले चाहिँ। अब त्यो इररलाई चाहिँ मैले यसमा फर्स्ट अफ अल त्यो इररलाई चाहिँ मैले के गर्नेछु, हटाउने छु। यसमा चाहिँ हाम्रो एउटा सिम्पल इरर भएको छ। इरर चाहिँ यहाँ मैले भ्युज युज गरेको रहेछु। भ्यू मात्रै नै हो है, त्यसैले नै इरर देखाइरहेको। अब चाहिँ मैले एकचोटि आफ्नो सर्भरलाई रन गर्नेछु है। कन्ट्रोल सी गर्नेछु। एकचोटि आफ्नो सर्भरलाई फेरि रन गर्नेछु। अब अझै पनि यसले इरर देखाइरहेछ। यहाँ हामीले एकाउन्ट्स डट एप भनेर भनिरहेछ है। यहाँ मेरो मिस्टेक भएको रहेछ। यहाँ पनि हामीले जब हामीलाई यसलाई कन्फिगर गर्नुपर्ने हुन्छ एपलाई, त्यहाँ पनि मेरो मिस्टेक भएको रहेछ। सेटिङमा गएर इन्स्टल एपमा गएर हेर्दा चाहिँ ACCOUN छुटेको रहेछ यहाँ। त्यही भएर नै यतिका इरर देखाइरहेको। अब यति गरिसकेपछि कन्ट्रोल एस गर्ने, बेसिकली आफ्नो सर्भर हाम्रो अब चाहिँ रन आफै अटोमेटिकली रन भइरहेछ। यसले चेन्ज भयो, रिलोडिङ गरिरहेछ है। त्यो पनि मैले एकचोटि आफै सर्भर गर्नेछु। अब चाहिँ यसले सर्भर चाहिँ लियो अहिले है। यो सिम्पल कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। कहीँ स्पेलिङ मिस्टेक हुन्छ, त्यसले गर्दा इररहरू जेनेरेट भइरहेको हुन्छ है। देख्दा चाहिँ ओहो के नै भयो होला, यति ठुलो के कुरा होला भन्ने जस्तो लाग्छ। बेसिकली त्यहाँ केही कुरा पनि हुन्न, सानो क्कुराहरूले पनि हामीले त्यहाँ मिस्टेकहरू देखाइरहेको हुन्छ। अब चाहिँ यसमा गएर म /साइनअपमा जानेछु। साइनअप क्लिक गऱ्यो भनेपछि चाहिँ यसमा चाहिँ अब हामी साइनअपको लागि हामीले अझै युआरएलहरू युज गरिरहेको छैनौँ। बेसिकली हामी चाहिँ यहाँ साइनअप भन्दा एकाउन्ट्समा जानुपर्ने हो। फर्स्टमा एकाउन्ट्स/साइनअप यो गरिसकेपछि चाहिँ हामी यहाँ गएर
अब हाम्रो साइन अप भ्युज पनि क्रिएट भइसकेको छ। अब चाहिँ मैले यहाँ एउटा नयाँ नेम दिनेछु है। यसमा चाहिँ मैले चाहिँ युज गर्नेछु ह्यारी है। मैले यसमा पासवर्ड दिनेछु LUCKY यो मैले दिनेछु। यो चाहिँ हेर्न पनि मिल्यो यहाँबाट है। अब चाहिँ मैले यदि यहाँ यसलाई चाहिँ है @XYZ युज गरेँ भनेपछि अब यसलाई XYZ को ठाउँमा मैले 1 2 राखेँ भने यसले मलाई साइन अप दिन्छ कि दिँदैन। यसले युजर नेम अथवा केही म्याच भइरहेको छैन भनिरहेछ। अब चाहिँ मैले ल अब एउटै नाम दिनेछु मैले ह्यारी। यसमा पनि ह्यारी दिनेछु। यदि मैले दिएँ भनेपछि यसले लिन्छ कि लिँदैन, लिएन है। यसमा अब यसले भनेको कुराहरू चाहिँ सबै पुरा हुनुपर्ने हुन्छ। 8 वटा क्यारेक्टर दिनुपर्ने हुन्छ। यसमा चाहिँ मैले HARRY ह्यारी 1 2 3 4 5 भनेर दिएँ। अनि यसमा पनि मैले HARRY 1 2 3 4 5 जब यो दिन्छु मैले साइन अप गर्छु, म चाहिँ यहाँ लगइन हुनेछु। अब यसलाई हामी सेभ पनि गर्न सक्छौँ पासवर्ड। अब यदि गरिसकेपछि हामी चाहिँ यो लगइन पेजमा हामी रिडाइरेक्ट भयौँ। लगइन पेजमा रिडाइरेक्ट भइसकेपछि म चाहिँ यहाँ ह्यारी हान्नेछु। अनि त्यस पछाडि मैले अर्को के दिनेछु ह्यारी @XYZ यो दिइसकेपछि मैले भर्खर के पासवर्ड दिएँ मैले नै भुलिसकेँ। चाहिँ ह्यारी 1 2 3 4 5 यो गरिसकेपछि चाहिँ हामी चाहिँ यसमा यो पेजमा चाहिँ लगइन भयौँ। हामी लगआउट पनि गर्न सक्छौँ। हाम्रो नयाँ युजरले यसरी हामीले लिन सक्छ। अब यसले आफूले ब्लग एउटा क्रिएट पनि गर्न सक्छ है उसले। अनि त्यस पछाडि यहाँ लगआउट पनि गर्न सक्छ। अनि त्यसपछि पोस्टहरू पढ्न पनि सक्छ उसले। यही नै थियो बेसिकली अब कसरी हामीले ज्याङ्गो बनाउने है। ज्याङ्गोमा हामीले कसरी हामीले एउटा ब्लग बनाउने, ब्लग कसरी क्रिएट गर्ने भन्ने कुरा। अब चाहिँ यसमा चाहिँ हाम्रो बेसिकली कस्तो फ्लो भयो भनेपछि फर्स्ट अफ अल हामी साइन अप पेजमा जानेछौँ। साइन अप पेजबाट हामी लगइन पेजमा जानेछौँ, रिडाइरेक्ट हुनेछौँ। लगइन पेजबाट चाहिँ हामी होम पेजमा जानेछौँ। यो चाहिँ हाम्रो होम पेज भयो। यहाँ सर्भर देखाइरहेछ भनेपछि यो चाहिँ हाम्रो होम पेज हो बेसिकल्ली। यही नै थियो अब हाम्रो ज्याङ्गो कसरी हामीले ज्याङ्गोमा हामी कसरी ब्लग क्रिएट गर्ने भनेर एउटा बेसिक ओभरभ्यू है। यसको कोडहरू चाहिँ म गिटअपमा हालिदिन्छु, पछि त्यहीँबाट डाउनलोड गर्ने यो ब्लगको।